नमस्कार. आज मेरो साथमा हुनुहुन्छ एकजना वृद्ध बुवा हुनुहुन्छ. उहाँसँग आज बसेर मिठो भलाकुसारी गर्नेछौँ. बुवा नमस्ते. हजुरको नाम के हो? मेरो नाम थियो सिरु राजवंशी. सिरु राजवंशी. कति वर्ष पुग्नुभयो? 70 वर्ष पुग्यो. 70 70 वर्ष पुग्नुभयो. अनि घरमा चाहिँ को हुनुहुन्छ? कोही छैन, एक्लै हुनुहुन्छ. अनि के काम गर्नुहुन्छ? त्यही अब पायो भने म त्यो टाकी भाडा भन्दैछु. मान्नुहुन्छ? अनि घरमा चाहिँ एक्लै बस्नुहुन्छ. 70 वर्ष पुग्नुभयो होइन. अनि खाना चाहिँ कसले पकाएर दिन्छ? खाना त म एक्लै फेरि पकाउँछु. एक्लै पकाउनुहुन्छ? पकाउँछु. अनि त्यो टाटीहरू बनाएकोले चाहिँ कति आउँछ पैसा? अब तपाईँ अब कम्ती दियो भने कम्ती आउँछ, नभए पनि खाएर 600 खाएर 600 रुपियाँ है. आज हामी तपाईँको घरमा आएका छौँ. तपाईँको घरमा कल गाड्दै हुनुहुँदो रहेछ होइन. यो कल कसले गाड्दै हुनुहुन्छ? कसले गाडिदिनु भयो यो कल? त किन अब मैले सचनलाई भनेको. हजुर. सचनलाई अब उसले कुरा गरेको, त्यही अब सचनले भन्दैछ म कसरी हुन्छ म तपाईँको कल दिन्छु. दिन्छु भन्नुभयो, अहिले दिनु पनि भयो. दिने मान्छे चाहिँ को त? यहाँ ल्याएर कल गराइदिने मान्छे चाहिँ को चिन्नुहुन्छ? अब नाम थाहा छ? नाम त म चिनेको छैन. अहिले हुनुहुन्छ नि दुईजना हामीसँग आउनु भएको छ नि. अहिले उहाँ चिन्नुहुन्छ नि उहाँलाई? उहाँलाई बिहान आएँ, उसले म चिनेर गफसप गरेर अनि सचिनले गइसक्यो. होइन जस्तै नि यो गरिदिने मान्छे चाहिँ नि उहाँ चिन्नुहुन्छ नि अगाडि बस्नु नि यहाँ हेर्नु त उहाँलाई बसेको चिन्नुहुन्छ? के उहाँको नाम? अब उसको नाम के हो के भनेको? सञ्जय. सञ्जय समाजसेवी सञ्जय भुइँमाली. उहाँले भद्रपुर नगरपालिकाभित्र धेरै त्यस्ता दुखी पीडितहरूको बालबच्चाहरू बचाउनु भएको छ. अहिले तपाईँहरूकै वार्ड नम्बर 9 एकजना अपाङ्ग बच्चा घर पनि बनाइदिँदै हुनुहुन्छ होइन. आज तपाईँको घरमा पनि उहाँहरूकै माध्यमबाट उहाँहरूले नै उहाँहरूको पहलमा चाहिँ आज तपाईँको घरमा चाहिँ कल गाडिँदैछ यहाँनिर. कति वर्ष भयो अहिलेसम्म कल गाड्नु भएको थिएन घरमा? किन नगाड्नु भएको? अब किन, अब पहिला नेता थियो. ए पहिला नेता थियो, नेताले के गरेको ए अब के गर्ने ठिक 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 त्यो पियन थियो, मास्टर थिएन, यस्तो रास्ता थिएन अहिले पथा. अनि बुवा नि योभन्दा अगाडि चाहिँ कहाँको पानी खानुहुन्थ्यो? त्यही म इनारको. कहाँ छ इनार? इनार उहाँ थियो. ए त्यहाँबाट बोकेर ल्याउनुहुन्छ? दुईवटा थियो. त्यो पनि त्यो पनि खतम भयो है. त्यो रास्ता फलाएर कति वर्ष बसी कल गाड्दै हुनुहुन्छ घरमा? आज कति वर्ष भयो त्यो आजै मात्रै कति वर्ष भयो? 60 60 वर्षसम्म यिनीहरूको पानी बोकेर खानुभयो है. अनि तपाईँको श्रीमती कहाँ हुनुहुन्छ? श्रीमती त चलै छ. तलै भन्नाले मरिसक्यो. ए म बित्नु भएको के भएर? अब बिमारी पुरो के गरेको म काममा जाने टिपिकल भाषा हुन्छ. के भएर बित्नु भएको? अब के बिज्नु भयो के बिज्नु भयो थाहा छैन. थाहा छैन. छोराछोरी कुन छैन? छोराछोरी छैन, छोरी तिनवटा थियो. कहाँ हुनुहुन्छ उहाँहरू? त्यो पनि तलै तलै गइसक्यो. बुवा पनि आमा पनि है. तपाईँलाई चाहिँ रोग सरी छैन? छ रोग. किन के छ अब भित्र के छ के है? अनि यति 70 वर्ष पुग्नुभयो, धेरै दुःख गर्नुभयो होला है. के गर्नुभयो त्यस्तो दुःख? अस्ति म अस्पताल गएँ. ए अस्पताल? कुन अस्पताल? ए मिची अस्पताल. ए तपाईँले फेरि बोले दबाई दिन्छ. ए फेरि दबाई दिन्छ त ठिकै छ. अब त्यो 70 वर्ष म भनेको अनि ठ्याक्कै 4 कोठामा डाक्टरले तानेर ल्याए. अरू मान्छे त्यो भुरोलाई ल्याउनु. ए तपाईँलाई चाहिँ पहिला लग्यो? पहिले लग्यो. अनि अब उहाँ हेरचाह गरेको गर्दाखेरि फेरि त्यो डाक्टरको छोरी त्यो सबै छ पुलिसै पुलिस फेरि कोठामा ल्याए. कोठामा ल्याएर अनि सुनेपछि सुता सुता चाहिँ यति बोतलमा यति बोतलमा यति बोतलमा के 6 गाथे त 6 गोद्दियो. 6 गोद्दियो एकैचोटि ठानेर नसुनौ मलाई खिच्ने मान्छे भिडियो हाल्ने भयो. अनि अब म भन्दैछु अब लु डाक्टर साहब मलाई त घर जानु पऱ्यो. घरमा त कोही छैन. हजुर. बिहानतिर म खाएको छैन. अब यो खुल्नु पऱ्यो तब म जान्छु. अब
साइकल मा नजा पनि उठो म जानु पर्यो पैसा त छ ल अनि श्रीमतीको याद आउँछ कति आउँछ किन आउनु हेरि आउँछ है छोरीहरु पनि बित्नु भयो है के भएर बित्नु भयो छोरीहरु हो त्यति हो अब खेल्दा खेल्दै ए सानैमा कति उमेरका थिए उमेर 13 वर्ष 14 वर्ष तिनै जना थिए उपचार नभएर ए आमा जान्छ अर्कै काममा अँ म अर्कै काममा छोरीहरू है बिजो छोरीहरू वृद्ध भत्ता लिँदै हुनुहुन्छ अब ए अब चाहिँ अनि 70 वर्ष पुग्यो भने होइन 70 वर्षमा ए हो फर्म ए फर्म भन्नुभएको छ ए अनि आज कल गाड्दै हुनुहुन्छ यहाँनिर खुसी हुनुहुन्छ होला खुसी हुन्छ खुसी खुसी हुनुहुन्छ खुसी हुन्छ किन हुनु हो के भन्ने तपाईँ कल गाडिदिनु भएको छ 60 वर्ष पछि तपाईँ घरको आँगनमा कल गाडिँदैछ होइन के भन्नुहुन्छ कल गाडिदिनेलाई ठिकै छ त कल गाड्नुलाई यो ठिकै छ धन्यवाद दिनु पर्यो नि अब घर होस् म अब पानी खान्छु अरू त कसको घरमा जानु बुढेसकाल बुढेसकाल लाग्यो यिनीहरूको पानी बोकेर खान सक्दिनँ होइन अब यिनीहरू छैन छैन होइन अहिले आफ्नै घरमा अगाडि खन्नु भयो है खुसी हुनुहुन्छ त्यसो भए अनि अब के भन्ने अरू के छ अरू तपाईँको घरमा चाहिने कुरा के छ बाख्रा पनि पाल्नु भएको छ अनि पढाउँदैछ त अरूको ए तपाईँ घर कति चिटिक्क बनाउनु भएको छ है है म तपाईँ घर पनि खिच्छु है दाँत त पुरै रहेछ नि तपाईँको खत्तमै हो अनि छ त अगाडि अगाडि त दुइटा छ दुइटा ल हाम्रो क्यामराम्यान पनि हात गलिसक्यो होला है गफ गर्न धेरै मजा आइरहेको थियो भेट गर्ने अब यहाँ कल गाडेको खिच्ने पानी निकालेको खिच्नु पर्यो नि त होइन ल